नमस्कार। आजको हेल्थ टिप्समा म तपाईलाई पिरियड सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। विवाहित महिला हुन् वा अविवाहित, स्कुल जाने विद्यार्थी हुन् वा कलेज, जब गर्ने महिला हुन् वा गृहिणी, सबैको लागि विशेष काम लाग्ने र पिरियड सम्बन्धी सम्पूर्ण जानकारीहरू दिइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ महिनावारी चक्रको विषयमा। महिनावारी चक्र कति दिनको छ? 21 दिनदेखि 35 दिनसम्मको महिनावारी चक्रलाई सामान्य वा नर्मल महिनावारी चक्र मानिन्छ। हुन त महिला अनुसार व्यक्ति पिच्छे महिनावारी चक्र फरक फरक हुन्छ। कसैको 24 दिनमा हुन्छ, कसैको 21 दिनमा हुन्छ, कसैको 28 दिनमा हुन्छ, कसैको 32 दिनमा, कसैको 34 दिनमा, कसैको 40 दिनमा महिनावारी चक्रहरू हुन्छ। र एकैजना महिलाको पनि, एउटै महिलाको पनि महिना अनुसार कहिलेकाहीँ महिनावारी चक्र फरक फरक हुन्छ। सामान्यतया एउटा महिनावारी चक्रमा 2 देखि 6 दिनसम्म ब्लिडिङ हुन्छ। 2 देखि 6 दिनसम्मको ब्लिडिङ वा 7 दिनसम्मको ब्लिडिङ भएको अवस्थालाई नर्मल महिनावारीको ब्लिडिङ भनिन्छ। वा महिनावारी चक्र 21 दिनदेखि 35 दिनभन्दा फरक छ। ब्लिडिङ हुँदाखेरि धेरै ब्लिडिङ हुन्छ वा दिनमा 3वटा प्याड भन्दा बढी प्याडहरू बदल्नु पर्छ भने यस्तो अवस्थामा तपाईले गाइनोकोलोजिस्ट डाक्टरलाई तत्कालै भेट गर्नुपर्ने हुन्छ। महिनावारीमा किन पेट दुख्छ भन्ने सन्दर्भमा कुरा गरौँ। महिनावारीमा किन पेट दुख्छ भने सबै महिलाहरूको महिनावारी हुने बेलामा प्रोस्टाग्ल्यान्डिन हर्मोनको उत्पादन हुन्छ। यो प्रोस्टाग्ल्यान्डिन हर्मोनको काम भनेको पाठेघर र पाठेघर वरपरको मांसपेशीलाई खुम्च्याउनु र त्यहाँ भएका ब्लडहरू, विभिन्न किसिमका म्युकसहरू, यस्तालाई फोहोर चिजहरूलाई बाहिर निकाल्न सहयोग गर्नु हो। कुनै कुनै महिलाहरूमा यो सामान्य रूपमा रहन्छ भने कुनै कुनै महिलाहरूमा यो पाठेघरको खुम्चाइ वा पाठेघर वरपरको मांसपेशीको खुम्चाइ अत्याधिक भएको कारण पेट दुखाइ हुन्छ। यो पेट दुखाइ कसैमा सामान्य हुन्छ भने कसैमा धेरै कडा खालको पनि हुन्छ। यस्तो कडा खालको पेट दुखाइ भएको बेलामा हामीले विभिन्न औषधिहरू पनि प्रयोग गर्न सक्छौँ। तर सबैभन्दा पहिला हट ब्यागले सेक्न सकिन्छ। हट ब्यागको प्रयोग गरेर पेटमा सेक्दाखेरि विषेक भएन वा सन्चो भएन भने यसलाई औषधिहरू पनि खान सकिन्छ, जसमा मेफ्टलस्पास, आइब्रुफिन, पाराफ्लाम वा ब्रुफ्लाम औषधिहरू प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ महिलाहरूमा यस्तो पनि हुन सक्छ कि कुनै समय तपाईको जब इन्टरभ्यू दिनु छ, कुनै एक्जाम दिनु छ वा कुनै विषय तपाईको नगरी नहुने कुनै त्यस्तो विषय, धर्म कर्म वा धर्मको कुराहरू, व्रत बस्ने कुराहरूमा महिनावारीलाई अगाडि सार्नुपर्ने हुन्छ। यस्तो बेलामा हामी सामान्यतया पिल्सको प्रयोग गरेर महिनावारीलाई अगाडि बढाउन सक्छौँ। वा यो दिन महिनावारी हुने कन्फर्म छ भन्ने थाहा भइसकेपछि त्यो दिन महिनावारी नहोस् भनेर यसलाई अगाडि बढाउन पिल्स चक्कीको प्रयोग गरिन्छ। यो औषधि खाँदा महिनावारीमा वा गर्भमा कुनै पनि समस्याहरू आउँदैन। तर यसरी सधैँ महिनावारीलाई अगाडि भने बढाइरहनु हुँदैन। 4-5 महिनामा एक पटक महिनावारीलाई अगाडि बढाउन सकिन्छ। यो सामान्य प्रक्रिया हो। यस्तै अर्को कुरा छ, महिनावारीको बेलामा सेक्स गर्न मिल्छ कि मिल्दैन भन्ने धेरैजनाले क्वेसन गर्नुहुन्छ। यो महिनावारी भएको समयमा वा पिरियडको समयमा सेक्स गर्न यदि तपाईँ दुवैजना सहमत हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। तर सेफ रहनुपर्ने हुन्छ, किनभने महिनावारीको समयमा ब्लिडिङ भइरहेको हुनाले त्यहाँ इन्फेक्सन हुने सम्भावना पनि हुन्छ र महिनावारीको समयमा पाठेघरको मुख पनि केही मात्रामा खुल्ने भएकोले पुरुषबाट जाने अन्य ब्याक्टेरियाहरू पाठेघरमा प्रवेश गरेर फेरि संक्रमण गर्न सक्ने हुन्छ। यस्तो अवस्थामा पुरुषले कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ। कन्डमको प्रयोग गरेर तपाईँ दुवैजनाको इच्छा हुन्छ भने संयोग गर्न सकिन्छ। पिरियडको समयमा भएको यौन सम्बन्धमा गर्भ रहने सम्भावना न्यून रहन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।